नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो अर्को भिडियोमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा मैले अन्त्यमा तपाईहरुको लागि यस्तो सरप्राइज ल्याएको छु, तपाईहरुलाई यति इन्टरटेन गर्ने सरप्राइज ल्याएको छु। सो तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेर्नु होला र तपाईहरु एक्जाम पनि छ, तपाईको एक्जाम क्यान्सल हुनेवाला पनि छ भने यति मजा आउँछ यो तपाईको सरप्राइज हेरेर। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला है साथी। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कक्षा 11 मा जुन गएका छन् आन्तरिक मूल्याङ्कन सरकारले गरेको छ र यस वर्ष चाहिँ एसई भएन, पाठ्यक्रम चेन्ज भएको छ कि छैन भन्ने बारेमा हामी छलफल गर्छौँ र कुन पाठ्यक्रम पढ्ने हो, कुन किताब हामीले पढ्नुपर्छ र कुन किताब पढ्नु पर्दैन र कुन सब्जेक्ट अहिले थपियो म तपाईहरुलाई पुरै डिटेलका साथमा भन्छु। सो भिडियो हेरिसकेपछि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न र साइडमा रहेको बेल आइकनलाई दबाउन बिर्सनुहुन्छ ताकि मैले कुनै पनि अपडेट ल्याए भने तपाईलाई प्रोपर नोटिफिकेसन मिलोस्। सो भिडियो स्टार्ट गरौँ। साथीहरु, सबैभन्दा पहिला म भन्न भन्ने कुरा, यो अपडेट त मलाई सरकारको मनै परेन। किन तपाईहरुले मलाई क्वेशन सोध्न सक्नुहुन्छ होला। किनभने पहिला के हुन्थ्यो भने जो एसई दिएर क्लास 11 मा जान्थेन तिनीहरूले जम्मा 5 वटा सब्जेक्ट पढ्थे। 5 वटा सब्जेक्ट पढ्थे, त्यो पनि बिहान 6 बजे गएर र 10 बजेसम्म घर फर्किन्थे। त्यसपछि के हुन्थ्यो, पार्ट टाइम जब पनि गर्न मिल्थ्यो, केही कामहरू पनि गर्न मिल्थ्यो। तर अब चाहिँ के गर्यो भने सरकारले एउटा सब्जेक्ट चाहिँ थपिरहेछ त्यसमा, त्यो हो सामाजिक। त्यो पनि तपाईहरुले नेपाली मिडियममा पढ्नुपर्छ होला। र यसले गर्दा मलाई यो अपडेट किन मन परे छैन भने यो पार्ट टाइम जब पनि अब गर्न मिलेन। अब हामीलाई के भयो, क्लास 11 लाई र क्लास 12 लाई अब स्कुलको जस्तै मान्यता दिन्छ। 10 बजे जाने र 4 बजे फर्किने। त्यसपछि हामीले न त अब हामी जस्तै अब कुनै विद्यार्थी पुअर र कुनै मिडल क्लासका फ्यामिली हुन सक्छौँ र अब पार्ट टाइम जब पनि गर्न मिलेन। यति अहिले दुःख भइरहेको छ र यो अपडेट मलाई बिल्कुलै मन परेन। तपाईको राय के छ, यो अपडेट मन पर्यो कि मन परेन मलाई कमेन्ट गरिदिनु होला। पहिला चाहिँ क्लास 11 मा जम्मा 500 पूर्णाङ्कको एक्जाम हुन्थ्यो भने अब 600 पूर्णाङ्कको हुन्छ। यो त नजान्ने स्टुडेन्टलाई धन अलिकति गाह्रो। म त अलि हेप्न खोजेको होइन, तर म तपाईलाई डिमोटिभेट पनि बनाउन खोजेको होइन। तर चाहिँ 5 वटा सब्जेक्ट नै हामीलाई राम्रो हुन्थ्यो। हामी सबै काम म्यानेज गर्न सक्थ्यौँ र घरको पनि काम गर्थ्यौँ, हामी जब पनि गर्थ्यौँ र नयाँ नयाँ केही क्रिएटिभिटीका कामहरू पनि गर्थ्यौँ। तर सरकारले चाहिँ अहिले यो अपडेट मलाई बिल्कुलै मन परेन। हाम्रो सोच नै बिग्रियो र हामी जस्तै 11 12 त हाम्रो आफ्नो लाइफ हो, हामी आफै बाँच्नुपर्छ। 5 वटा सब्जेक्ट नै अलि राम्रो थियो। तपाईलाई 5 वटा सब्जेक्ट मन पर्थ्यो कि 6 वटा? अब 6 वटा हुँदाखेरि अलिकति गाह्रो हुने भयो होला तपाईहरुलाई पनि। सरप्राइज खोल्नु बेला आइसकेको छ। साथीहरु, हामी 3 जना साथीहरु मिलेर एउटा कमेडी भिडियो बनाएका छौं जसबाट तपाईलाई यति रमाइलो लाग्छ। एक्जाम क्यान्सल हुन्छ हुँदैन पुरै हामीले त्यहीमा छलफल गरेका छौं। पुरै हास्य व्यङ्ग्य रूपमा, कमेडीको रूपमा हामीले त्यसमा छलफल गरेका छौं। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यदि तपाईहरुले मेरो स्क्रिनमा ट्याप गर्न सक्नुहुन्छ र या त्यो आई बटनमा मैले लिंक दिएको छु र एउटा कमेन्ट पनि गरिदिनु होला, मिठो कमेन्ट गरिदिनु होला, पोजिटिभ कमेन्ट गरिदिनु।